नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अन्डा र चिउराको अमलेटको खाजा लिएर आएको छु। हजुरले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भने आशा गर्दछु। भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग शेयर पनि गरिदिनु होला। मैले चाहिँ यहाँ आज सजिलो खाजाको रेसिपी लिएर आएको छु। हजुरहरुले हेर्नुस् त, मैले 1 कप चिउरा भिजाएको छु। 5 मिनेट भिजाएर 5-7 मिनेट भिजाएर त्यसलाई पानीबाट बाहिर निकाल्दै छु। सजिलो छिट्टो खाजा, बुढाबुढीलाई पनि हुने, केटाकेटीलाई पनि मन पर्ने, यो चाहिँ नरम हुन्छ। खाजा दिउँसो के खाउँ भन्दा यो बनाएर खाँदा सजिलो हुन्छ, मिठो पनि हुन्छ। प्याज लगाएँ, त्यसपछि टमाटर लगाएँ काटेको, त्यस पछाडि बन्दाकोपी मसिनो गरी काटेको लगाएँ। त्यस पछाडि मैले चाहिँ हरियो खुर्सानी, आफूलाई कतिको पिरो खानु त त्यही अनुसार लगाउनु होला। अनि मसिनो गरेर काटेको हरियो लसुनको पात लगाएँ। हेर्नुस् त, मैले 3टा अन्डा घोलेर त्यहाँ लगाउँदैछु। अब हेर्नुस् त, अघिको चिउरामा लगाउँदैछु। अब चाहिँ नुन चाहिँ स्वाद अनुसार लगाउनुहोस्, स्वाद अनुसार। त्यसपछि जिरा धनियाको धुलो 1 चम्चा, त्यसपछि बेसार सानो चम्चाले आधी चम्चा, अदुवा लसुनको पेस्ट लगाएको छु मैले सानो चम्चाले 1 चम्चा। अब यसलाई चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। यसलाई मजाले सबैतिर मरमसला, प्याजहरू लाग्ने गरेर, टमाटरहरू सबै मसला लाग्ने गरेर मसिनो गरी काटेको धनियाको पत्ता लगाउँदैछु। अब यसलाई पनि त्यसमै राम्रोसँग मिक्स गर्नुपर्छ। यहाँ चाहिँ पानी लगाउनु पर्दैन। अब अन्डा पनि उनी हुन्छ, सफ्ट गिलै हुन्छ अन्डा पनि, त्यस कारणले पानी लगाउनु पर्दैन। तावा बसाएर मैले तेल लगाइसकेँ। तेलको सट्टा हजुरहरूले घिउ, बटर जे लगाउनु इच्छा छ त्यो लगाउनु होला। हेर्नुहोस् त, अब गिलो भइसक्यो। अब यसलाई एक जाडो लगाउँदै मजाले रोटी जस्तो मिलाएर अमलेट बन्छ। हेर्नुहोस् त, यसरी बनाउनुपर्छ। बिस्तारै यसलाई चाहिँ मजाले सेप दिएर, रोटीको अन्डाको सेप दिएर बनाउँदैछु म, अमलेटको सेप दिएर। हेर्नुहोस् त, मजाले अब एकछिन छोप्ने। यसलाई छोपेपछि राम्ररी पाक्छ, त्यही भएर छोप्नुपर्छ। छोप्यो, त्यस पछाडि निकालिसकेँ। अब यसलाई बिस्तारै पल्टाउनु होला। यो सफ्ट हुन्छ, एकदम नरम हुन्छ। हेर्नुहोस् त, अर्कोपट्टि पनि पल्टाएर अब यसलाई एकैछिन छोप्नुपर्छ अनि भित्रसँग राम्ररी पाक्छ। अब हेर्नुहोस् त, फेरि हेरेर पल्टाउने, पाक्यो कि पाकेन भनेर। पाकिसक्यो। अब एकैछिन पकाउने यसलाई। हेर्नुहोस् त, खाजा दिउँसोको लागि सजिलो हुन्छ। बुढाबुढी, केटाकेटी सबैलाई खानुको लागि पनि मिठो पनि हुन्छ, नरम सजिलो हुन्छ बनाउनुलाई पनि। हेर्नुहोस् त, तयारी भइसक्यो पाकेर। त्यस्तै गरेर फेरि थोरै तेल लगाउने, आफूलाई कतिको तेल खानु मन लाग्छ, इच्छा लाग्छ लगाउने। त्यो पनि त्यस्तै गरेर फेरि बनाउने, 1 डाँडो लगाउने। बिस्तारै वरिपरि मजाले त्यसलाई फिजाउँदै मजाले
अन्डाकै सेप दिएर बनाउने। अमलेट पकाएको जस्तै गरेर यसलाई पनि यसरी नै बनाउनु पर्छ। हामीले अन्डाको मात्रै अमलेट बनाउँदा पनि यस्तै सेप दिएर त बनाउँछौँ। यस्तै गरेर यो पनि बनाउनु होला। हेर्नुस् त पल्टाउँदै राम्ररी पकाउनुपर्छ। तयारी भइसक्यो। अब हामीले सर्भ गरेर देखाइसक्यौँ हजुरहरूलाई भिडियो कस्तो लाग्छ? हजुरलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर पनि गरिदिनु होला।